बुधबार दिउँसो पौने एक बजे काठमाडौँको बालुवाटार स्थित सुबिसु केबल नेटवर्कको कार्यालयमा आग लागी भयो। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डार गरेर राखेको ठाउँमा आगलागी सुरु भएको प्रहरीले अनुमान गरेको छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डारण गरेको ठाउँबाट आगो सल्किएको थियो। आगो निभाउन नेपाल प्रहरी, नेपाली सेना, युद्ध बारुद यन्त्रका दमकलहरू प्रयोग गरिएको थियो। यो आगलागीबाट मानवीय क्षति भने भएको छैन। भीषण आगलागी भएको सुबिसु केबल नेटवर्कको मुख्य कार्यालयमा करिब 40 कर्मचारी कार्यरत थिए। यो भवनमा स्याटेलाइट कक्ष र जेनेरेटर सहितका उपकरणहरू रहेका थिए। आगो नियन्त्रणमा लिन नेपाल प्रहरी, सशस्त्र प्रहरी र दमकल घटनास्थल पुगेका थिए भने पेट्रोलियम पदार्थबाट लागेको आगोलाई नियन्त्रणमा लिन पानीको प्रयोग नगरिने हुँदा त्यहाँ पुगेका पानीवाला बारुद यन्त्र विभिन्न समयमा फर्किएको देखेर केहीले अनेक किसिमको टीका टिप्पणी गरेको सुनिन्थ्यो। वास्तवमा यस प्रकारको आगलागी नियन्त्रणका लागि फोमको आवश्यकता पर्छ र त्यो दमकल विमानस्थलबाट मगाएर आगो नियन्त्रणमा लिएको थियो। करिब 1 घन्टाको प्रयासमा आगो नियन्त्रणमा आएको थियो। काठमाडौँमा पेट्रोलियम पदार्थमा भएको आगलागी नियन्त्रण गरेको नदेखेका सर्वसाधारणले बारुद यन्त्रमा पानी नभएको, पाइपमा समस्या आयो वा बारुद यन्त्रका कर्मचारीको लापरवाही भएको बताइरहँदा वास्तविकता भने फरक रहेको पाइएको छ। बारुद यन्त्रका कमान्डरका अनुसार पेट्रोलियम पदार्थमा लागेको आगो नियन्त्रण आफैमा नियन्त्रण गर्नु एउटा जटिल प्रक्रिया हो र यसमा पानीभन्दा फोमको प्रयोग प्रभावकारी हुन्छ र त्यही भएर अन्य दमकल फर्किएको वा काम नगरे जस्तो देखिएको मात्र हो। बारुद यन्त्रका कर्मचारी, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयको प्रयासमा सुबिसुको कार्यालयमा लागेको आगो नियन्त्रणमा लिएको थियो। यस आगलागीमा करोडौँको नोक्सानी भएको अनुमान गरिए पनि नोक्सानीको वास्तविक तथ्याङ्क आइसकेको छैन। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।